सबैलाई कृष्ण जयमसी। आज हामी रोहित थापासँग बोलीलाईलाई हेर्न जान्छौँ। गिटार स्ट्यान्डिङ बिल्डिङमा छ। यो सङ्ग सुरु हुनुभन्दा अगाडि यसमा फ्लुटको एउटा सोलो छ, आउनुहोस् त्यो सोलोलाई मैले गिटारमा निकालेको छु, त्यसलाई हेर्नेछौँ। जस्तै यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 10 13 ह्यामर गऱ्यो अनि फेरि 1 बजाउने, जस्तै अनि त्यहाँबाट फेरि 10 सेकेन्ड नम्बर स्ट्रिङको अनि 13 स्लाइड गरिहाल्ने 15, जस्तै अनि त्यहाँबाट थर्ड नम्बर स्ट्रिङको 14 अनि यो चाहिँ फोर्थ नम्बर स्ट्रिङको 15 अनि त्यहाँबाट थर्ड नम्बर स्ट्रिङको 12 14 अनि 12 ह्यामर गरेर फेरि ब्याक टु 12 अनि यो चाहिँ थर्ड नम्बर स्ट्रिङको 12 14 15 14 फेरि अनि 12 अनि फोर्थ नम्बर स्ट्रिङको 12 अनि त्यहाँबाट थर्ड नम्बर स्ट्रिङको 10 अनि ह्यामर टु 12 अनि ब्याक टु 10 अनि यसको बिचमा एउटा यस्तो पनि छ। यो हेरौँ, यो चाहिँ थर्ड नम्बर स्ट्रिङको 6 फ्रेटबाट 7 ह्यामर गर्ने, जस्तै अनि त्यहाँबाट फोर्थ नम्बर स्ट्रिङको 7 बजाउने, जस्तै अनि त्यहाँबाट यो गर फोर्थ नम्बरको 7 बजेपछि फेरि थर्ड नम्बर स्ट्रिङको 6 7 ह्यामर गर्ने अनि सेकेन्ड नम्बर स्ट्रिङको 6, जस्तै यसलाई 3 गरेपछि अनि यसलाई 3 गरिसकेपछि फेरि यही राउन्डबाट सेकेन्ड नम्बर स्ट्रिङको 8 अनि 8 स्लाइड गर्ने 10 अनि ब्याक टु फेरि 8, जस्तै स्ट्रिङको 6 हाइबाट 1 बजाएपछि स्लाइड गर्ने 10 अनि ब्याक टु 8 अनि त्यहाँबाट यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 8 10 11 अनि अरू फेरि 10 अनि 8 अनि थर्ड नम्बर स्ट्रिङको 7 अनि सेकेन्ड नम्बर स्ट्रिङको 6 ह्यामर ब्याक टु 6। यसको गिटार सोलो यसमा यति नै छ अनि यसको कडहरू हेर्नेछौँ हामी।